Galaxy News Hour live. सरकारले बहुप्रतीक्षित विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा बल्ल दर्ता गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले बुधबार दर्ता गरेको विधेयकमा यस अघिका धेरै व्यवस्था हटाइएको छ। खासगरी निजी विद्यालयका सञ्चालकहरूको स्वार्थमा असर पुग्ने प्रावधान हटाइएका छन्। यसअघि मन्त्री परिषदबाट स्वीकृत भइसकेको विधेयक तिनै व्यापारीको दबावमा संसदमा दर्ता नगरी बिचैबाट अपहरण गरिएको थियो। सांसदहरूले पढ्न नपाउँदै विधेयक निजी विद्यालय सञ्चालकका हातमा पुर्याएको थियो। त्यही स्वार्थ समूहले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेपछि विधेयक संसदमा दर्ता गराउनबाट रोकिएको थियो। भने शिक्षा मन्त्री अशोक कुमार राई स्वयं निजी विद्यालयका सञ्चालक हुन्। कम्युनिस्ट राजनीतिको पृष्ठभूमि भएका उनले शिक्षालाई व्यापार बनाउँदै आएका छन्। अहिले शिक्षा मन्त्री भएपछि आफ्नो व्यापारमा असर गर्ने प्रावधान किन ल्याउँथे र? अन्ततः आफू र आफू जस्तै व्यापारिक समुदायको हित रक्षक हुने गरी देशको कानुनमै उलटपुलट पारिदिएका छन्। वास्तवमा प्रत्यक्ष रूपमा स्वार्थ बाजी नै भएकाले उनी यस पदका लागि स्वतः योग्य हुनुपर्ने हो। तर यहाँ कानुन र राज्यका नीति नै आफ्नो व्यापारिक स्वार्थ अनुकूल बनाउन कुनै बाधा विरोध छैन। निजी विद्यालयलाई निश्चित समय सीमा दिएर गुठीमा लैजाने प्रावधान आफैमा कति उचित वा अनुचित भन्ने बेग्लै बहसको विषय बनेको छ। तर यस प्रश्न यो हो कि प्रत्यक्ष रूपमा स्वार्थ जोडिएका पदाधिकारीले ल्याउने कानुन राष्ट्रिय हितमा छ कि छैन, आम नागरिकको पक्षमा छ कि छैन, निश्चित स्वार्थ समूह वा वर्गको लागि मात्र हित गर्नेछ। अनि आफूलाई हेरेर कानुन बनाउन दिएर सुशासनको अभियानमा लागेको भन्ने सरकारले कस्तो नजिर स्थापित गर्न खोजेको? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक बल्ल पुग्यो संसदमा। निजी विद्यालय गुठीमा रूपान्तरित हुन नपर्ने एसईको प्रावधान हटाएर 12 कक्षामा मात्र बोर्ड परीक्षा हुने। झण्डै 61 किलो सुन तस्करी प्रकरणमा सिआइबीले सरकारी वकिललाई बुझायो अनुसन्धान प्रतिवेदन। 29 जना प्रतिवादी मध्ये 4 जना फरार, 3.5 अर्ब बिगो। संविधान सभाका अध्यक्ष नेमुवाङको राजकीय सम्मानका साथ बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। बालुवाटारबाट महाराजगञ्ज हुँदै गौशालासम्म शवयात्रा गरिने। शेयर बजार फेरि लयमा फर्कियो। 39.5 अङ्कको वृद्धिपछि 2000 बिन्दुको अवरोध पार, 1.5 अर्बको कारोबार। र अमेरिकी संसदको ओभरसाइट कमिटीको अनुसन्धानबाट राष्ट्रपति बाइडेन परिवारले भ्रष्टाचार गरेको फेला। महाभियोगको प्रक्रिया अघि बढाउन सदन र समितिलाई सभामुखको निर्देशन। धेरै समयदेखि प्रतीक्षामा रहेको विद्यालय शिक्षा विधेयक बल्ल संसदमा दर्ता भएको छ। नेपाल सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा बुधबार दर्ता गरेको हो। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने गरी मन्त्री परिषदबाट स्वीकृत भइसकेको विधेयक यसअघि निजी शैक्षिक संस्था सञ्चालकहरूको दबावमा रोकिन पुगेको थियो। ती निजी संस्थाका सञ्चालकहरूको दबावमा के प्रावधान फेरिए र विधेयकमा अब मुख्य प्रावधान के छन् त? ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीको यो प्रस्तुति हेरौँ।
बुधबार संसद सचिवालयमा दर्ता भएको विद्यालय शिक्षा ऐन 2080मा निजी लगानीका विद्यालय स्थापना र कक्षा थपको स्वीकृति प्रदान गर्दा स्थानीय तहले तोके बमोजिम सञ्चालन हुने भनिएको छ। साथै स्थानीय तहले तोकेको शुल्कको शीर्षक र सीमामा निजी विद्यालय चलाउनु पर्नेछ। प्रस्तावित व्यवस्था अनुसार सार्वजनिक विद्यालयमा भने कुनै पनि शुल्क लिन पाइने छैन। नयाँ निजी विद्यालयको सञ्चालन गुठी अर्थात् बोर्ड अफ ट्रस्टीको मातहत हुनेछ भने हाल सञ्चालनमा रहेका निजी विद्यालय गुठीमा जानुपर्नेछ। त्यसअघि दायित्व फरफारक गर्नुपर्नेछ। कक्षा सञ्चालन र विद्यालय स्थापनाको अधिकार र स्थानीय तहमै हुने भनिएको छ। विधेयकमा शैक्षिक गुठी भन्नाले नाफा नलिने गरी विद्यालय सञ्चालन गर्ने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठीलाई बुझिने स्पष्ट पारिएको छ। गुठीमा सञ्चालन भइरहेका विद्यालयहरू भने सार्वजनिक शैक्षिक गुठीको रूपमा रूपान्तरण हुनेछन्। विधेयकले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावक मध्येबाट चयन हुनेछ। कर्मचारीको सुविधाको व्यवस्था स्थानीय तहले गर्नेछ। त्यस्तै शिक्षकले गणित, विज्ञान र कम्प्युटर विषय पढाउँदा अङ्ग्रेजी भाषामा पढाउनु पर्नेछ भने अन्य विषय शिक्षणको माध्यम नेपाली, संस्कृत, मातृभाषा वा अङ्ग्रेजी हुने भनिएको छ। विधेयकमा आधारभूत तहको कक्षा भनेर 1 देखि 8 सम्म र माध्यमिक तह भनेर 9 देखि 12 कक्षासम्मलाई व्याख्या गरेको छ। यसअघिको कानुनमा प्रधानाध्यापकको व्यवस्था नभएको हुँदा नयाँ प्रस्तावित कानुनमा प्रधानाध्यापक राख्ने व्यवस्था गरेको छ, जसका लागि जिल्ला शिक्षा कार्यालय प्रमुख, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा विभाग प्रमुख र शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहेको छनौट समितिले चयन गर्नेछ। प्रधानाध्यापक चयन गर्दा माध्यमिक तहका स्थायी शिक्षकहरू बीच प्रतिस्पर्धा गराइनेछ। शिक्षक सरुवाको व्यवस्था भने स्थानीय तहलाई दिएको छ। यसअघि यस्तो अधिकार जिल्ला स्थित शिक्षा कार्यालयलाई नै थियो। विधेयकमा शिक्षकलाई राजनीतिमा लाग्न रोक लगाइएको छ भने अभिभावक वा अन्य विभिन्न सङ्घ संस्थासँग आर्थिक लाभ लिन वर्जित गरिएको छ। त्यस्तै सरकारले विशेष सूचना निकालेर तोकेभन्दा बाहेकका ठाउँबाट सुविधा लिने गरी सल्लाहकार वा विज्ञ बस्न नपाइने व्यवस्था गरेको छ। कम्पनी स्थापना गर्नेदेखि कुनै व्यापार व्यवसायमा संलग्न हुन नपाइने गरी शिक्षकको यो नवीन व्यवस्था गरिएको छ। प्रस्तावित ऐनमा शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय दिउँताउने प्रावधान छ। विधेयकमा शिक्षा कार्यालयलाई 9 प्रकारको अधिकार दिने प्रस्ताव गरिएको छ। शिक्षा कार्यालयलाई प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालयसँगको समन्वय गर्ने जिम्मेवारी पनि तोकिएको छ। त्यस्तै विद्यालयहरूको नक्साङ्कन गर्ने, स्थानीय तहहरूसँग समन्वय गरी सार्वजनिक विद्यालयको अनुगमन र सुपरिवेक्षण गर्ने लगायतका जिम्मेवारी पनि शिक्षा कार्यालयलाई नै तोकिएको छ। संघीयता कार्यान्वयनपछि सबै जिल्लाका जिल्ला शिक्षा कार्यालय खारेज गरेर शिक्षा विकास तथा समन्वय एकाइ राखिएको थियो। विधेयकको व्यवस्था संसदबाट दुरुस्तै पास भए आधारभूत विद्यालयको प्रश्नपत्र बनाउनेदेखि प्रधानाध्यापक नियुक्तिको अधिकार स्थानीय तहको हातबाट फुत्किनेछ। विधेयकमा शिक्षक बन्न स्नातक तह उत्तीर्ण भएकै हुनुपर्ने व्यवस्था गरिएको छ। हाल आधारभूत तहमा शिक्षक बन्न 12 कक्षा उत्तीर्ण भए पुग्ने व्यवस्था छ। त्यस्तै माध्यमिक तहको शिक्षक बन्न स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्ने भनिएको छ। विधेयकमा शिक्षक हुन अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स अनिवार्य लिएको हुनुपर्नेछ। विद्यालय व्यवस्थापन र कक्षा थपको स्वीकृति, विद्यालय स्थानान्तरण गाभ्ने, तह घटाउने, बन्द गर्ने वा नाम परिवर्तन गर्ने अधिकार स्थानीय तहलाई दिने व्यवस्था छ। ऐन विपरीत कार्य गरे स्थानीय तहले विद्यालय खारेज गर्न सक्नेछ। यी लगायतका नवीन व्यवस्थासहित संसद सचिवालयमा दर्ता भएको यो विधेयक अबको संसद बैठकमा छलफलका लागि जानेछ भने त्यसमा सांसदहरूले राय सुझाव दिनेछन्। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पुग्ने र त्यहाँबाट पनि पारित भएपछि विधेयकले कानुनी मान्यता प्राप्त गरी कार्यान्वयनमा जानेछ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। यस विधेयकका प्रावधान कस्ता छन् भनेर ग्यालेक्सी संवाददाता गोविन्द कुँवरले शिक्षाविद विद्यानाथ कोइरालालाई सोधेका छन्। निजी विद्यालय के त साँच्चै भनेपछि उनलाई निजी विद्यालय उसमा जानुपर्ने छ भनेर पहिले थियो अनिवार्य रूपमा, अहिले जान सक्ने छ भनेर चाहिँ ज्यान बचाइदियो। त्यो दोस्रो किसिमको कुराकानी हो। पालिकाले चाहिँ त्यो शुल्क निर्धारण गरिदिनु पर्ने, नाम स्थानीय पालिकाले गरिदिने, त्यो सकारात्मक पनि हो। मैले सकारात्मक किन भने पालिकालाई अधिकार दिने, उसले चाहिँ त्यस्तो गर्नै पर्छ।
त्यो किसिमको कुरामा विमति त्यति धेरै जलाउन जस्तो किसिमको लाग्दैन। पेप्सनले त्यसरी विरोध गरे पनि देखिन। त्यो मानेमा त्यो पनि सल्ट्यो भनेर भन्न ठान्छु। तर त्यसले एउटा दीर्घकालीन असर चाहिँ के बनाउने भयो भने निजी विद्यालय नियमित रूपमा चल्ने भए। अब सार्वजनिक विद्यालयमा पैसा दिन नपाउने भनेर भन्ने किसिमको कुरोकानी छ। तर पैसा दिने कसले हो चाहिँ है, त्यहाँ अभिभावकबाट नलि 1 रुपैयाँ नलि निःशुल्क हो भनेर भनेको छ। त्यहीँ अर्को ठाउँमा के गर्यो भने निजीले लिन पाउने भनेर भनिदिएको छ। त्यसो भए निजीले लिन पाउने, सरकारले त्यसो भए निजीमा जाने मान्छेहरूको निम्ति निःशुल्क शिक्षा भयो त? प्रश्न गर्ने ठाउँ हो नि त। पालिकाको अधिकारमा हामीले के भन्यौँ भने पालिकाको एकल अधिकार कि साझा अधिकार, त्यो किसिमको कुरो छ। संविधानको कोटै गरेको छ, त्यहाँ माथि प्रस्तावनामा नै त्यो कोट गरेको छ, राम्रो कुराकानी गरेको छ। तर प्रश्न कहाँनिर आयो भनेदेखि प्रदेश सरकारलाई केही अधिकारहरू दिएको छ। अब प्रदेश सरकारलाई दिएको अधिकार पालिकाको भित्रको अधिकार हो कि त्यो बाहिरको अधिकार हो? किनभने उसले त अनुसूची 9 अन्तर्गत मात्रै पाउने हो, संविधानको अनुसूची 9। यसले त 8 अन्तर्गत झिकेर चाहिँ दियो। त्यसो भए संविधानको बर्खिलाप हो कि होइन, मुद्दा हाल्यो भने के हुने हो? त्यो कुरोको उत्तर अझै पनि खोज्न बाँकी छ। मलाई लाग्छ खोज्नुपर्छ होला, त्यो खोज्ला होला। अर्को शिक्षकहरूको बारेमा, शिक्षकहरूले राजनीति नगर्ने भनेर स्पष्ट छ, एकदम स्पष्टसँग। अब दलको शिक्षक होइन, अब चाहिँ पेसाकर्मी शिक्षक बन्ने भनेर चाहिँ बडो राम्रोसँग आएको छ। त्यो मानेमा हामीले अब दलीयता भयो भनेर जुन गुनासो गरिरहेको थियौँ त्यसलाई चिर्न बल गरिरहेको छ र पहिलेभन्दा सुधारको ढङ्गमा छ। अब अहिले राहत शिक्षकहरू उदाहरणको लागि आन्दोलित भए। अब राहत शिक्षकहरूको माग के हो? उनले चाहिँ हामीलाई पहिले जस्तो किसिमको पनि गरेन भनेर भन्ने हो। अब उनीहरूले त के भन्नु भने राहतहरू हुनुहुन्छ वा अस्थायी हुनुहुन्छ, तपाईँलाई स्वतः स्थायी हुँदैन भन्न पऱ्यो नि त सिधा। बरु 2 वर्ष समय दिन्छौँ, 3 वर्ष समय दिन्छौँ, त्यति बिचमा आफ्नो निम्ति क्षमता बढाउनुहोस्। क्षमता बढाउन सक्नुभयो आउनुहोस् प्रणालीभित्र, क्षमता बढाउन सक्नुहुन्न पैसा लिनुहोस्, घर जानुहोस्, केही त भन्नु पऱ्यो नि होइन र? त्यो किसिमको कुरा चाहिँ अझै अलिकति स्पष्टसँग चाहिँ आउन सकेको स्थिति देखिँदैन। अब आशा गर्ने ठाउँ कहाँनिर छ भने नियावलीमा व्यवस्था भएअनुसार भन्ने शब्द चाहिँ पर्या छ। अब नियावली पनि के अरे त्यो कार्यविधि पनि सँगै बनाइदिए भने सम्भावना छ यसरी ढेर। अब केही न्यूज संक्षेपमा। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको अन्त्येष्टि भोलि पशुपति आर्यघाटमा हुने भएको छ। मंगलबार दिवंगत भएका नेमाङको भोलि बालुवाटारबाट महाराजगञ्ज हुँदै शङ्खपार, धुम्बाराही, चाबहिल हुँदै गौशालासम्म शवयात्रा गर्ने र बिहान 11 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने नेकपा एमालेले जनाएको छ। राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने र भोलि सार्वजनिक बिदा समेत दिने निर्णय सरकारले हिजै गरिसकेको छ। उनको पार्थिव शरीर आज दिउँसोदेखि बालुवाटार स्थित निवासमै राखिएको छ। मंगलबार बिहानदेखि श्रद्धाञ्जलीका लागि ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा राखिएको थियो। एमालेले उनको सम्मानमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। नेमाङको मंगलबार बिहान हृदयघातका कारण 71 वर्षको उमेरमा निधन भएको हो। महिला अनुयायीमाथिको जबरजस्ती गर्ने मुद्दामा सुनसरी चतरा धामका सिद्ध बाबा भनिने कृष्णदास गिरीलाई सुनसरी जिल्ला अदालतले सफाई दिएको छ। जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले अभियोग दाबी नपुग्ने भन्दै बुधबार सो मुद्दाबाट गिरीलाई सफाई दिएको हो। यसअघि पनि उनलाई 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको थियो। जिल्ला अदालतको फैसलालाई उच्च अदालत विराटनगरले बदर गरी पुनः सुनवाई गर्न आदेश दिएको थियो। उच्च अदालतले बदर गरेपछि सो मुद्दा पुनः जिल्ला अदालत सुनसरीमा पुगेको थियो। बाल सुधार गृह वीरगञ्जमा गैरातीको विवादले तनाव सिर्जना भएको छ। भक्तपुरबाट सारिएका 18 बाल कैदीलाई अन्यत्र लगिनुपर्ने लगायतका माग राख्दै तोडफोडमा उत्रिएपछि मंगलबार राति स्थिति तनावपूर्ण बनेको थियो। बालगृहमा रहेका बन्दीहरूका विवादलाई साम्य पार्न प्रहरीले बाहिरबाट अश्रु ग्यास प्रयोग गरेको थियो। पर्साका प्रहरी प्रमुख कोमल शाहका अनुसार सुधार गृहमा अहिले 149 बाल कैदी बन्दी छन्। हालै भक्तपुर बाल सुधार गृहमा यस्तै तनाव हुँदा 18 जनालाई वीरगञ्ज सारिएको थियो। उनीहरूले नै
विवाद सुरु गरेको बताइएको छ। अहिले सो ठाउँमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको छ। ड्युटीमा खटिएका प्रहरीलाई भित्र प्रवेश गर्न नदिएपछि पर्साका एसपी शाह आफै ठूलो संख्यामा प्रहरी लिएर त्यहाँ पुगेका थिए। प्रहरी भित्र पसेपछि कैदीबन्दीहरूले पत्रकारलाई बोलाउन आग्रह गरेका थिए। आफूलाई बासी खाना खुवाएको, यातना दिएको, विरोधमा बोल्न नदिएको लगायत आरोप बाल कैदीबन्दीहरूले गरेका छन्। सुधार गृहबाट हानीको ढुङ्गा लागेर प्रहरीका साथै केही पत्रकार समेत घाइते भएका छन्। यस क्रममा घाइते भएका 10 जना बाल बन्दीको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। सरकारले आजदेखि किशोरीहरूमा पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप लगाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा खोप लगाउने कार्यको शुभारम्भ गरेका हुन्। 14 वर्ष उमेर पूरा भएका र 15 वर्ष ननागेका किशोरीले खोप लगाउन सक्ने मन्त्रालयले जनाएको छ। ह्युमन प्यापिलोमा भाइरस विरुद्ध लगाइने खोप सबै प्रदेशका संघीय अस्पतालहरूबाट लगाउन सकिने मन्त्री बस्नेतले जानकारी दिएका छन्। खोपले 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पाठेघरको मुखको क्यान्सर लाग्नबाट बचाउने चिकित्सकले बताएका छन्। पहिलो मात्रा 6 महिनापछि दोस्रो मात्रा खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालका महिलालाई लाग्ने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँमा राप्रपा सहित पार्टी निकट संगठनहरूले गौहत्या, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचार काण्डको पुनः छानबिनको माग गर्दै प्रदर्शन गरेको हो। सुशासनको प्रत्याभूति, शिथिल अर्थतन्त्रमा सुधार, स्वदेशमै रोजगार, महँगी नियन्त्रण र जनतालाई राहत प्रदान गर्न दबाव स्वरूप सरकार विरुद्ध प्रदर्शन गरेको हो। भृकुटी मण्डपबाट सुरु भएको विरोध र्याली रत्न पार्कमा पुगेर सभामा परिणत भएको थियो। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट। नेपाली कांग्रेस जति पुरानो छ उसभित्रका गुट उपगुटको इतिहास पनि उति नै लामो छ। अहिले पनि कांग्रेसभित्र प्रष्ट रूपमा देखिने 2 गुट सक्रिय छन्। सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन र 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइराला नेतृत्वको इतर गुट। पार्टीमा सभापति देउवालाई चुनौती दिइरहेका नेताहरू नै अब गुटको राजनीतिको औचित्यमा प्रश्न गर्न थालेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा पराजित भएपछि नेता शेखर कोइरालाले पार्टीका हरेक निर्णयमा गुटका आधारमा हिस्सा खोज्दै आएका छन्। उनकै गुटमा छन् महामन्त्री गगन थापा। पछिल्लो समय अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि संस्थापन इतरको गुटमै मिसिएका छन्। यस गुटले सभापति शेरबहादुर देउवाको कार्यशैली र गतिविधिमा प्रश्न गर्दै आएको छ। तर नेता शेखर कोइराला अहिले आफैले नेतृत्व गरेको गुटमा रहेका महामन्त्रीहरू र सभापति 2 ध्रुवमा बाँडिँदा पार्टी सञ्चालनमा नै समस्या आएको भन्न थालेका छन्। कांग्रेस सभापति प्रणाली पार्टी भएको र त्यही हिसाबले चल्नुपर्ने, नभए अरू उपाय खोज्नुपर्ने उनको भनाइ छ। सभापति र 2 जना महामन्त्री 2 ध्रुवमा बाँडिनु भएको छ। अनि पार्टी चल्छ कसरी? हामीले यो सोचेका छौँ कहिले? यतातिर पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। सभापतीय प्रणाली हो भने त्यो हिसाबले हामी हिँड्नु पर्यो। होइन भने अर्कै कुनै उपायहरू हामीले खोज्न पर्छ। कोइरालाले काभ्रेको धुलीखेलमा सभापति र महामन्त्री 2 ध्रुवमा विभाजित हुँदा पार्टी नै चल्न नसक्ने अवस्थामा पुगेको दावी गरिरहँदा महामन्त्री गगन थापा भने नेपाली कांग्रेस पोखरा महानगर समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै थिए। त्यहाँ महामन्त्री थापाले कांग्रेसको आन्तरिक चुनाव महँगो हुँदै गएको मात्र बताएनन्, गुटगत प्रतिस्पर्धाले पार्टी नै भताभुङ्ग भएको टिप्पणी पनि गरे। हामीले के खर्चिलो बनाएका छौँ पार्टीले गरेको काम, पार्टीको अधिवेशन खर्चिलो बनाएका छौँ, देशको चुनाव खर्चिलो बनाएका छौँ, जताततै पैसाको बोलबाला बनाएका छौँ। तर पार्टी सञ्चालन कस्तो भएको छ? पार्टीको चुनाव लड्यो है भनेको जस्तो, अनि गुटहरू भन्छ, अनि गुटको नेताहरू कस्तो गर्छ? कुराकानी मिल्यो भनेदेखि भने 700 जना इलेक्सन पनि भन्छ। कुराकानी मिल्यो, 2टा गुटको नेताको कुरा मिल्यो भने भागवटा मिल्यो भने सबै मिल्यो। तर उनीहरू पनि मन्त्री 400 जना मन्त्री पनि मिलिहाल्छ। गण्डकी प्रदेशमा कस्तो कुरा मिल्यो जस्तो भारी मिल्यो कुरा मिलिहाल्छ, ठ्याक ठ्याक कुरा मिल्छ। अनि जुन पनि प्रदेशमा कुरा मिलिरहेको छैन त्यहाँ सक्छ।
नेता गुटको कुरा मिलेको सबै कुरा मिल्यो, गुटको कुरा मिलेको सबै कुरा मिल्यो। अनि त्यो गुटको प्रभावले माथिदेखि तलसम्म सबतिर भित्र बनायो। काङ्ग्रेसकै एक थरी नेताहरू कुनै पनि दलको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन गुटहरूले समेत सकारात्मक भूमिका निर्वाह मात्र गरेका हुँदैनन्, नेतृत्वका खराब क्रियाकलापलाई समेत नियन्त्रण गर्न मद्दत गरेका हुन्छन् भनेर मान्छन्। आफै गुटको नेतृत्व गरेका र पार्टी सभापतिको दाबी गरिरहेका नेताहरूबाट आएको यस प्रकारका अभिव्यक्तिले कतै इतर समूहका नेताहरू सभापतिलाई रिजाउने प्रतिस्पर्धामा लागेका त होइनन् भन्ने प्रश्न जन्माएको छ। अङ्ग्राज न्यौपाने, ग्यालेक्सी पोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। बर्दियाको राजापुरमा सेवाग्राहीसँग हाजिरी गराउन सहजीकरण गरिदिने भन्दै घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानाध्यापक नियन्त्रणमा लिएको छ। 14,500 रुपैयाँ घुस लिएको आरोपमा श्री सरस्वती बाल प्राथमिक विद्यालय शङ्करपुरका प्रधानाध्यापक लक्ष्मीदेवी उपाध्यायलाई अख्तियारले नियन्त्रणमा लिएको हो। घुस मागेको सूचना एवं उसुरी निवेदनका आधारमा आयोगको बुटवल सम्पर्क कार्यालय नेपालगञ्जबाट खचेको चोरीले नियन्त्रणमा लिएको हो। राजापुर नगरपालिका वडा नम्बर 4 स्थित सरस्वती भवन नजिकबाट नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। उदयपुरमा ट्रकको ठक्करबाट नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षकको मृत्यु भएको छ। बेलका नगरपालिका भागपुर प्रहरी चौकीका इन्चार्ज श्री कुमार बस्नेतको सवारी दुर्घटनामा परि मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरमा बैठकमा सहभागी भएर फर्किने क्रममा ट्रकले ठक्कर दिँदा बस्नेतको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। ठक्कर दिने ट्रक र चालक जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन मैकार्थीले मंगलबार राष्ट्रपति जो बाइडेनलाई भ्रष्टाचारको आरोप लगाउँदै महाअभियोग लगाउन आह्वान गरेका छन्। सभामुख मैकार्थीले पत्रकार सम्मेलन गर्दै आफूले सदन र समितिलाई राष्ट्रपति बाइडेनमाथि औपचारिक महाअभियोगका लागि अनुसन्धान गर्न निर्देशन दिएको बताएका हुन्। हाउस ओभरसाइट कमिटीको अनुसन्धानले बाइडेन परिवारले भ्रष्टाचार गरेको फेला परेको उनको दावी थियो। रिपब्लिकनहरूले सन् 2021 मा राष्ट्रपतिको पदभार ग्रहण गर्नु अघिदेखि नै बाइडेनका छोरा हन्टर बाइडेनको व्यापारिक कारोबारको अनुसन्धान गरिरहेका थिए। बाइडेनले शक्तिको दुरुपयोग गरेको र भ्रष्टाचार गरेको कारण सभाले थप अनुसन्धान गर्न निर्देशन दिने मैकार्थीले बताएका छन्। राष्ट्रपति बाइडेन 2024 को राष्ट्रपति निर्वाचनको दौडमा छन्। 80 वर्षीय राष्ट्रपतिमाथि महाअभियोग लगाउन सभामुखले भूमिका नखेले सभामुखबाट हटाउने पार्टीका नेताहरूले धम्की दिएका छन्। व्हाइट हाउस र डेमोक्रेटिक सांसदहरूले पनि महाअभियोग राजनीतिक बदलाको रूपमा आएको प्रतिक्रिया दिएका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले रुसका सबै निर्णयलाई समर्थन गर्ने बाचा गरेका छन्। रुसको सुदूरपूर्वमा राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका क्रममा किमले उत्तर कोरियाको पहिलो प्राथमिकता मस्कोसँगको सम्बन्ध भएको बताए। युक्रेन विरुद्ध रुसको युद्धमा पूर्ण र निशर्त सहयोग गर्ने बाचा गरेका किमले यसलाई साम्राज्यवाद विरुद्धको पवित्र लडाईँ समेत भनेका छन्। बैठक अघि किमले रुस आफ्नो सार्वभौम सत्ता र सुरक्षाको रक्षा गर्न पवित्र लडाईँमा उत्रिएको बताउँदै राष्ट्रपति पुटिन र रुसी नेतृत्वको निर्णयलाई सधैँ समर्थन गर्ने बताए। यसैगरी पुटिनले आर्थिक सहयोग र मानवीय प्रकृतिका प्रश्नहरूको बारेमा छलफल गर्ने बताएका थिए। पुटिन र किमले रुसको सबैभन्दा आधुनिक अन्तरिक्ष यान प्रक्षेपण स्थल भोस्टोचनी कोस्मोड्रोममा भेटवार्ता गरेका थिए। उनीहरूबीच युक्रेन युद्धका लागि हतियारका विषयमा सम्झौता हुने आकलन गरिएको थियो। अहिले रुसलाई तोपका गोला लगायत हतियारको आवश्यकता छ भने उत्तर कोरियालाई स्याटेलाइट प्रविधिको खाँचो छ। गत केही महिनामा जासुसी स्याटेलाइट प्रक्षेपण गर्ने उत्तर कोरियाको प्रयास 2 पटक असफल भइसकेको छ। पुटिनले स्याटेलाइट निर्माणमा सघाउने यसअघि नै बताइसकेका छन्। किमले रुसका लागि रेलमा यात्रा गरिरहँदा उत्तर कोरियाले राजधानी प्योङयाङ नजिकैको पूर्वी तटबाट 2 छोटो दूरीका ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। दक्षिण कोरियाका जोइन्ट चीफ अफ स्टाफले तथ्याङ्कको विश्लेषण गरिरहेको बताएका छन् भने जापानका मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनोले कूटनीतिक माध्यमबाट उत्तर कोरियाको विरोध गरेको जनाएका छन्।
आइतबार र सोमबार बढेको शेयर बजार हिजो केही घटेको थियो, तर आज फेरि उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सेमा आज 39.48 अङ्कको वृद्धि देखिएको छ। कारोबार सुरु भएदेखि नै बढ्न थालेको नेप्से परिसूचक अन्तिमसम्म निरन्तर बढ्दै 2007 अङ्कमा पुगेर रोकिएको हो। दिनभरमा 1 अर्ब 49 करोड 55 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यसमा 213 कम्पनीको शेयर मूल्य बढ्दा 11 वटाको घटेको छ। 4 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। नेप्से परिसूचकले 2000 बिन्दुको अवरोध पार गरेको विश्लेषकहरूले बताएका छन्। सरकारले स्थानीय तहको रकम निक्षेपमा गणना गर्ने सुविधा दिएपछि ब्याङ्कहरूको ब्याज घट्ने र तरलता पनि थप सहज हुने अपेक्षाका साथ लगानीकर्ता उत्साहित भएका छन्। त्यसको असर शेयर बजारमा देखिएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले नेपालको ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन पहल थालेको छ। बुधबार डच बैंक एफएमओका प्रतिनिधिहरूसँग काठमाडौँमा भएको छलफलमा इपान पदाधिकारीहरूले नेपालको ऊर्जा क्षेत्रमा खरबौं डलर लगानी आवश्यक भएको भन्दै सस्तो दरमा दीर्घकालीन ऋण उपलब्ध गराइदिन एफएमओसँग आग्रह गरेका हुन्। सरकारले हालै 12 वर्षमा 35,000 मेगावाट विद्युत उत्पादनको रणनीति लिएको छ, तर अहिले वित्तीय व्यवस्थापन गर्न नसकेका कारण 2600 मेगावाट क्षमताका जलविद्युत आयोजनाको सरकारले विद्युत खरिद बिक्री सम्झौता पीपीए नै खारेज गरेको स्मरण गराउँदै नेपालको ऊर्जा क्षेत्रमा अथाह लगानीको अवसर भएको इपानको भनाइ छ। एफएमओका प्रमुख कार्यकारी अधिकृत माइकल जोन्जेनिलले नेपालमा जलविद्युत प्रवर्धकले वातावरण, समाज र सरकारलाई केन्द्रमा राखेर काम गरेमा नेपालको ऊर्जा क्षेत्रमा एफएमओले ठूलो लगानी भित्र्याउन चाहेको बताए। एफएमओले नेपालमा एनएमबी बैंक मार्फत $50 मिलियन अर्थात् 6.5 अर्ब रुपियाँ भन्दा बढी ऋण जलविद्युतमा लगानी गरेको छ। त्यस्तै 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनामा जर्मन विकास बैंक र ओपेक फन्ड सहितका संस्थाबाट भएको 8 अर्ब ऋणको नेतृत्व एफएमओले नै गरेको छ। 216 मेगावाटको अप्पर त्रिशुली एक जलविद्युत आयोजनामा 2 अर्ब रुपियाँ सिधै ऋण लगानी गरेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। करिब 61 किलो सुन तस्करी प्रकरणमा 57 दिनपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अध्ययन प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। 29 जनालाई प्रतिवादी बनाएर बुझाएको प्रतिवेदनमा 4 जना फरारको सूचीमा छन्। 32 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको सीआईबीले आफूसँग रहेका 25 जनालाई मात्र प्रतिवादी बनाउन सिफारिस गरेको छ। सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउनु अघि आयोजित पत्रकार सम्मेलनमा भने सीआईबीले 50 जनालाई प्रतिवादी बनाउने भनेको थियो। सीआईबीले पत्रकार सम्मेलनमा बोलेको र सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदनमा प्रतिवादीको संख्या नै फरक परेको छ। गत साउन 3 गते तस्करी गरेर ल्याएको सुन राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल बाहिरबाट नियन्त्रणमा लियो। सुरुमा राजस्व अनुसन्धान विभागले नै अनुसन्धान गरे पनि पछि थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिइयो। 22 दिन विभाग र 35 दिन सीआईबीले अध्ययन गरेर तयार बनाएको प्रतिवेदन 57औं दिनमा जिल्ला सरकारी वकिलको कार्यालयमा पुगेको छ। 57 दिनको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउनु अघि सीआईबीले आफ्नो कामबारे जानकारी दिन पत्रकार सम्मेलन गर्यो। उक्त सम्मेलनमा स्वदेशी तथा विदेशी र पक्राउ परेका तथा फरार गरी 50 जनालाई प्रतिवादी बनाउने भनियो। जम्माजम्मी अहिले 32 जना व्यक्तिहरू पक्राउ परेका छन् र 32 जनामा 9 जना नेपाली छ, 23 जना नेपाली छ र 9 जना विदेशी नागरिकहरू यसमा संलग्न रहेको कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। त्यस्तै गरी यसमा फरार अहिलेसम्म अनुसन्धानमा देखिएको क्रममा रहेकोमा 18 जना फरार छ, जसमा 14 जना विदेशी रहेका छन् र 4 जना नेपाली नागरिक फरार अहिलेसम्म देखिएको छ। सीआईबीको हिरासतमा अहिले 32 जना छन्, तर तीमध्ये 25 जना विरुद्ध मात्र मुद्दा चलाउन सिफारिस सीआईबीले गरेको छ। संगठित अपराध लगायत कसुरमा अनुसन्धान गरेको सीआईबीले अन्तिम समयमा प्रतिवेदन बुझाउँदा सरकारी वकिलले अध्ययनको समय नपाउने र मुद्दा फितलो हुने गुनासो गर्दै आएका छन्। सुन तस्करी प्रकरणमा पनि सीआईबीले यस्तै गरेको छ। सीआईबीले उनीहरूलाई 7वटा ऐनका दफा अनुसारका कसुरमा मुद्दा चलाउन राय दिएको छ।
भन्सार ऐन, संगठित अपराध निवारण ऐन, नेपाल राष्ट्र बैंक ऐन, मुलुकी अपराध संहिता, नेपाल नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसारको कसुरमा कारबाही गर्नुपर्ने सिआइबीको राय छ। 60 दिनभित्र अभियोजन गरिसक्नुपर्ने कानुनी व्यवस्था भएकाले सिआइबीले ढिला गरे पनि आफूहरूलाई छुट नहुने र निर्धारित समयभित्रै मुद्दा अदालतमा दायर गर्ने सरकारी वकिलको कार्यालयले जनाएको छ। अहिले हामीले सर्र हेर्दाखेरि अगाडिपट्टिको उसमा कतिजनालाई प्रतिवादी बनाएको छ भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ अनुसन्धान प्रतिवेदनमा 29 जना भनेर उल्लेख भएकोले मैले 29 जना भने। अझ अनुसन्धान प्रतिवेदन अध्ययन गर्न बाँकी छ र यसमा अब कुन कुन प्रतिवादीको हकमा नचलाउने निर्णय भयो, अर्थात् अन्य प्रतिवादीका हकमा के भएको छ भन्ने कुरा पछि अभियोग पत्र तयार हुँदाखेरि प्रष्ट हुने नै छ। र अब हामी समक्ष के छ भन्दाखेरि हामी कहाँ जति दिन बाँकी भए तापनि हामीले त्यो थप दिन पाउँदैनौँ र 61औं दिनमा जसरी पनि हामीले अदालत समक्ष अभियोग पत्र तयार गरेर दायर गर्नुपर्ने अवस्था हुँदाखेरि हामीले रात दिन लगाएर पनि यसलाई चाहिँ अभियोग पत्र तयार गर्नुपर्ने हुन्छ र हामी त्यो दिन चाहिँ जसरी पनि प्रस्तुत गर्छौँ। राजस्व अनुसन्धान विभागले सुरुमा बरामद गर्दा ब्रेक्सु सहितको सुन 155 किलो थियो। पछि गालेर तौल लिँदा 60 किलो 716 ग्राम कायम भएको थियो। सुन तस्करी प्रकरण विभाग सिआइबी हुँदै सरकारी वकिलको कार्यालयमा पुगेको छ। सरकारी वकिलले सिआइबीको सिफारिस अनुसार नै अभियोजन गर्छन् वा त्यसमा थपघट गर्छन् त्यो भने आगामी 3 दिनभित्रै थाहा हुनेछ। क्यामेरामा सञ्जय घिमिरे र रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसकेको देशबाट संघीयता खारेज हुन सक्ने बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले संघीयता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारेज पनि हुन सक्ने आशंका व्यक्त गरे। संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै उनले आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए। सरकारकै घटक दल नेपाली कांग्रेस समाजवादी मोर्चालाई लिएर सशंकित रहेको समयमा उनले मोर्चाले सरकारलाई कुनै असर नगर्ने दाबी समेत गरे। पूर्व प्रधानमन्त्री खनालले सरकारले अहिलेसम्म खासै राम्रो काम गर्न नसकेको बताउँदै सरकारले गर्ने राम्रो वा नराम्रो कामले सरकारको भविष्य निर्धारण गर्ने बताए। लामो अवधि त संघीयता थिएन नै हैन। हामीले 62-63 को परिवर्तनपछि यो प्रयोग गरेका छौँ। यो नयाँ प्रयोग गर्नुहोस्। यो नयाँ प्रयोग कतिको जगमा उभिन्छ। यो हामीले यसलाई ठिक ढङ्गले प्रयोग गर्दै गयौँ। यो अलि राम्रोसँगले फलदायी भयो। आम जनतालाई यसले बढी मात्रामा सेवा पुर्याउन सक्यो, देशको विकासलाई यसले तीव्रता प्रदान गर्न सक्यो भने यो संरचनाहरू टिकेर जान्छ। नत्र भने त्यो कुरा चाहिँ एउटा बोझ मात्रै भयो, भारी मात्रै भयो भने जस्तो भयो भने चाहिँ त्यो कुरामा परिवर्तन पनि हुन सक्छ। हिजो एक खालको जस्तो अब 14वटा अञ्चल थियो त्यो गयो होइन। त्यस्तै गरेर यो अहिले जुन संविधान बनेको छ, संविधानले संहितामा हामी गएका छौँ। अब यो संविधान त यो कार्यान्वयनको प्रक्रियामा पनि छ नि। त्यसो हुनाले पूर्ण रूपले कार्यान्वयनमा गइसकेको छैन अझै। त्यसो हुनाले संहिता अहिले पनि एउटा प्रयोगको कुरा हो, प्रयोगमा छ। यसलाई सफल गर्न सक्नुपर्छ। यदि यो देशको आवश्यकता हो प्रयोग गरेर सफल गर्न सक्नु पर्यो। देशको आवश्यकता होइन भने आफै भोलि तपाईँ हामीले चाहे पनि नचाहे पनि त्यो समाप्त हुन्छ। लामो विवाद र बहसका बीच नेपालको संसदले व्याख्यात्मक टिप्पणी सहित अमेरिकी सहायता सम्बन्धी सम्झौता एमसीसी अनुमोदन गर्यो। त्यसको करिब 2 वर्षपछि कार्यान्वयनमा गएको छ। नेपालको समेत लगानी रहने झण्डै 92 अर्ब रुपियाँ लागतको परियोजनाले देशको विद्युत प्रसारण लाइन तथा सडक लगायतका पूर्वाधार निर्माणमा सघाउनेछ। तर देशको संसदले अनुमोदन गरेर कार्यान्वयनमा गइसकेको परियोजनाबारे कतिपय सत्तारूढ र प्रधानमन्त्री सहभागी मोर्चाकै दलले विरोधको चेतावनी दिइरहेका छन्। राजनीतिक चुनौतीका अलावा 5 वर्षभित्र खर्च नभए अनुदान फिर्ता जाने कडा शर्तका बीच विभिन्न अवरोधका कारण समयमा विकासे योजना सम्पन्न नहुने खराब विगतले एमसीसीको भविष्य त्यति सुखद र उपलब्धिपूर्ण हुने देखाउँदैन।
गत भदौ 13 गते अमेरिकी सहयोग परियोजना एमसिसीका उपाध्यक्ष अल्फोर्ड र अर्थमन्त्री प्रकाश शरण महतबीच कार्यान्वयन सम्बन्धी पत्र आदान प्रदान भयो। यसले लामो समय राजनीतिक बहसमा अल्झिएको एमसिसी परियोजना कार्यान्वयनमा गयो, जसलाई मन्त्री महतले कोशी ढुङ्गाकै संज्ञा दिए। तर प्रधानमन्त्री आफै सहभागी समाजवादी मोर्चामा आबद्ध दलहरूको प्रतिक्रिया उति उत्साहजनक छैन। नेकपा महासचिव नेत्रविक्रम चन्दले प्रधानमन्त्री सहभागी कार्यक्रममै एमसिसी जनताले स्वीकार नगरेको भन्दै कार्यान्वयनमा आउन नदिने चेतावनी दिए। यसबाहेक पनि विकासीय आयोजनामा विभिन्न नाममा हुने अवरोधले समयमा योजना सम्पन्न नभएको विगत हामीसँग छ। यस्तोमा 5 वर्षभित्र सक्नै पर्ने झन्डै 60 अर्ब अनुदान खर्च नभएमा फिर्ता हुने शर्तले समयभित्रै कार्यान्वयन पूरा नभए जटिलता आउने त होइन भन्ने प्रश्न खडा भएको छ। जग्गा प्राप्त गरेर आयोजनाहरू सञ्चालन गर्दा विगतको अनुभव त्यति सुखद छैन र हामीले अब स्वाभाविक रूपमा सम्झौता गरेका छौँ, योजनालाई अगाडि बढाउने भनेर भनेका छौँ। भनेकै भरमा एमसिसी को कार्यान्वयन प्रभावकारी ढङ्गबाट हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि त्यसको अर्थ निराश हुने भन्न खोजेको होइन। यसको अर्थ के हो भन्दा बढी सजगताका साथ, बढी सक्रियताका साथ नेपाल सरकारले विशेष चासो राखेर यो आयोजनालाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर अब कार्यान्वयनमा चाहिँ नै बढी तदारुकता देखाउन सकिएन भने गाह्रो छ। एमसिसी अन्तर्गत प्रसारण लाइन निर्माणका लागि विभिन्न भागमा जग्गा प्राप्तिको प्रक्रिया सुरु भए पनि विभिन्न विकासीय योजनाका जटिलताका अलावा राजनीतिक विरोध समेत हुने भएमा त्यसले कार्यान्वयनमा समस्या ल्याउने पक्का छ। अब राजनीतिक आग्रहको समाधान त न अमेरिकासित छ न हामीहरूसँग छ। जसले राजनीतिक आग्रह लिएका छन् तिनीहरू नै परिवर्तन हुनुपर्छ। त्यसै कुनै हालतमा पनि अब कम्युनिस्टहरूलाई अमेरिका ठिक भन्न लगाउन भारतले चाहिँ हामीहरूलाई यो राम्रै काम गर्यो भनेर भन्न उहाँहरूले अहिलेसम्म कहिल्यै गर्नुभएको छैन। नेपालको धर्म संस्कृतिको पनि समर्थन कहिल्यै गर्नुभएको छैन। नेपालमा पुँजी परिचालन गर्ने वर्गको पनि कहिल्यै समर्थन गर्नुभएको छैन। यो 4 वर्गको त उहाँहरू सनातन रूपमा विरोधै गर्नुहुन्छ। त्यसलाई चाहिँ सिरियस कुरो होइन। उहाँहरूले कानुन बाहिर गएर केही तलमाथि गर्न आँट्नुभयो भने कानुन बमोजिम उहाँहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। पक्ष विपक्षको लामो बहस चिर्दै नेपालको संसदले 2078 फागुन 15 व्याख्यात्मक घोषणासहित एमसिसी अनुमोदन गरेको हो र हालै यो कार्यान्वयनको चरणमा समेत गइसकेको छ। देशको पूर्वाधार विकास र विद्युत व्यापारका लागि आवश्यक ठानिएको परियोजनामा नेपालको समेत लगानी परेको छ। तर देशले एकपटक टुङ्ग्याइसकेको परियोजना समयमा सम्पन्न नहुने अवस्था आयो भने विदेशी सहायता फिर्ता जाने मात्र नभई विद्युत व्यापार र पूर्वाधारमै समेत गम्भीर असर पर्ने देखिन्छ। अनि हाम्रोमा समयमै विकासी योजना नसकिने नराम्रो रोग पनि छ। त्यसैले सरकार अनि राजनीतिक दलबाट इच्छा शक्ति र प्रतिबद्धता नदेखाउने हो भने एमसिसीको भविष्य सहज देखिन्न। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। अखिल नेपाल फुटबल संघ एन्फा पंकज विक्रमको नेतृत्वमा रहेको 14 महिना पनि पुगेको छैन। तर विवाद र किचलोको भने पहाडै पहाड छ। नयाँ कार्य समिति आएदेखि सुरु भएको गुट, उपगुट र विवाद अहिले चुचुरोमा नै पुगेको छ। एन्फा अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। तर एन्फाले यसलाई निवेदनको संज्ञा मात्र दिएको छ। एन्फा पूर्वाध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा 48 सदस्यको हस्ताक्षर सहित अध्यक्ष नेङमा र महासचिव राई विरुद्ध अविश्वासको प्रस्ताव इमेल मार्फत पठाइएको थियो। असन्तुष्ट पक्षले अविश्वासको प्रस्ताव दर्ता नै स्वतः बर्खास्त रहने विधानमा रहेको दावी गरेको छ। तर यो विधानमा नभएको महासचिव किरण राई बताउँछन्। सङ्कटमा रहेको एन्फा नेतृत्वलाई फुटबल लथालिङ्ग बनाएको आरोप समेत लागेको छ। गर्नुभएको चाहिँ विशेष साधारण सभाको माग हो र विशेष साधारण सभाको मागमा विशेष सूची चाहिँ उहाँहरूको चाहिँ अध्यक्ष र चाहिँ महासचिवको बर्खास्तगीको एजेन्डा बनाउनु पाउनु पर्यो भन्ने उहाँको माग छ। अब विशेष साधारण सभाको माग गर्नलाई साधारण सदस्यहरूको अब 1/3 होइन सदस्यहरूको सिग्नेचर चाहिन्छ। 1/3 सदस्य भनेको के हो त भन्दाखेरि हाम्रो सदस्य संस्थाहरू व्यक्ति सदस्य हुँदैन, संस्था सदस्य हुन्छ। त्यस कारणले गर्दा त्यो 1/3 सदस्य हो कि होइन, उहाँहरूको सिग्नेचर हो कि होइन भन्ने कुरो त चाहिन्छ होला नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको निवेदन आएको छ। अब त्यसलाई हामी चाहिँ अब त्यो हेरेर
त्यो अनुसारको सम्बोधन गर्छौँ। बर्खास्तीको कुरा आइरहेको छ, सस्पेन्डको कुरा छ, त्यो चाहिँ मान्न तयार हुन्न तपाईँहरू? होइन, ठिक छ। मलाई देखाइदिनु पर्यो नि त कुन धारामा छ त त्यो, होइन? यसरी आउनु बित्तिकै बर्खास्त हुन्छ भने धारा देखाइदिए त म छोडेर हिँडिहाल्छु, मलाई पनि होइन ढुक्क हुन्छ। त्यो धारा छैन, त्यो धारा नभएर छोडेर हिँड्दाखेरि त मलाई नि फेरि उहाँले के भन्छ, गैर जिम्मेवार भन्नुहुन्छ, होइन? उहाँले के भन्छ नि, महासचिव एउटा सानो चिरकटरमा आएको निवेदनमा छोडेर भाग्ने भन्नुहुन्छ। त्यस कारणले गर्दा अब भाग्नु पनि भएको छैन, कोट गरेर दियो भए त हामी हिँडिहाल्थ्यौँ। उहाँहरूको निवेदन भने त्यो कोट छैन, यो धाराअनुसार तपाईँ जानुहोस् है भने पनि छैन। यति छोटो समयमा यति धेरै विरोधीहरू चाहिँ हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? अहिले नेतृत्व गरेर कसले आउनुभयो, को आउनुभयो भन्दा निवर्तमान अध्यक्ष र निवर्तन पनि भएन, प्रतिस्पर्धी अध्यक्ष, होइन? चुनावमा पराजित हुनुभएको अध्यक्ष महासचिवजीहरू आउनु भएको छ, होइन? अब मलाई लाग्ने चाहिँ नैतिक रूपमा उहाँहरूले 4 वर्ष चाहिँ अब चुप लाग्नुपर्ने हो, काम गर्नु दिनुपर्ने हो, होइन? किनभने उहाँलाई साधारण सभाले नर्मली के भने तपाईँ 4 वर्ष चुप लाग्नुहोस् भने हो, होइन? हतारेर 1 वर्षमै उहाँहरू हटाएर कुर्सीमा आइहाल्ने गरी आउनु भएको छ। उहाँले लाउनु भएको आरोपहरू जुन छ, अब त्यो समस्या छ त, होइन? फिफाको कन्ट्रोल फन्डिङमा छौँ हामी, त्यो कसले लाग्यो त्यो कन्ट्रोल फन्डिङ? उहाँको कार्यकालमा भएन कन्ट्रोल फन्डिङ, उहाँहरू दुईजनाको कारणले लाग्यो होइन कन्ट्रोल फन्डिङ। त्यही कन्ट्रोल फन्डिङको कारणले बजेटहरू अहिले चाहिँ रिलिज हुनु चाहिँ समस्या भएन। अनि उहाँहरूले जुन कुरा चाहिँ पेमेन्टको कुरा गर्नुहुन्छ, हाम्रो कार्यकालको हो त्यो पेमेन्ट, उहाँहरू आफ्नै कार्यकालको पेमेन्टहरू हो नि त, किन नदिनु भयो उहाँहरूले? अहिले खरो कुरा गरेर हुन्छ? ठिक छ, अहिले कुर्सीमा छौँ, जिम्मेवारीमा छौँ, होइन? त्यस कारणले गर्दाखेरि अर्कोले गरेको भए पनि संस्थागत कुरा जिम्मा लिन्छौँ हामी, होइन? धेरै भेन्डरहरूको पेमेन्टहरू दिनुपर्ने छ, त्यो जिम्मा लिन्छौँ हामी। त्यस कारणले गर्दाखेरि भुक्तानी यदि कसैको रोकिएको छ, क्लबहरूले पाएको छैन, कसैले पाएको छैन भने हामीले त्यसको जिम्मा लिन्छौँ, तर मूल रूपमा त्यसको जिम्मा त उहाँहरूले लिनुपर्छ। कर्माजीले लिनु पर्यो, इन्द्रमानजीले लिनु पर्यो नि त, होइन? समस्या पार्ने, संस्था बिरामी बनाएर छोड्ने, घाइते बनाएर छोड्ने, खुट्टा भाँचेर छोड्ने, अनि हामी आएर चाहिँ उपचार गरेर यसो चाहिँ हिँड्ने बनाइरहेको बेला फेरि चाहिँ हिँड्ने किन बनाइस् भनेर आएर चाहिँ प्रहार गर्ने, यस्तो पनि हुन्छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक बल्ल पुग्यो संसदमा। निजी विद्यालय गुठीमा रूपान्तरित हुन नपर्ने एसीईको प्रावधान हटाएर 12 कक्षामा मात्र बोर्ड परीक्षा हुने। झण्डै 61 किलो सुन तस्करी प्रकरणमा सिआइबीले सरकारी वकिललाई बुझाए अनुसन्धान प्रतिवेदन। 29 जना प्रतिवादी मध्ये 4 जना फरार, 3.5 अर्ब बिगो। संविधान सभाका अध्यक्ष नेमुवाङको राजकीय सम्मानका साथ बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। बालुवाटारबाट महाराजगञ्ज हुँदै गौशालासम्म शवयात्रा गरिने। शेयर बजार फेरि लयमा फर्कियो। 39.5 अङ्कको वृद्धिपछि 2000 बिन्दुको अवरोध पार, 1.5 अर्बको कारोबार। र अमेरिकी संसदको ओभरसाइट कमिटीको अनुसन्धानबाट राष्ट्रपति बाइडेन परिवारले भ्रष्टाचार गरेको फेला। महाभियोगको प्रक्रिया अघि बढाउन सदन र समितिलाई सभामुखको निर्देशन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.